रोड रक नेपाल के छ सब्जी आराम हुनुहुन्छ होला होइन म पनि अब गाडी पनि पाँच सात दिन भयो होइन भोलि भन्दा बिचारी अनि यो पछिको भिडियो भनेको चाहिँ एकदम एकदम जानकारीमूलक मैले भिडियो लिएर आउने छु तपाईँहरूको माझमा। मैले कन्टेन्ट पनि सोचिसकेको छु, कन्टेन्ट पनि बुझिसकेको छु, भिडियो बनाउनु मात्रै अब कारण भन्ने कि अब के भन्ने कारण बस भिडियो बनाउनु भएको छैन होइन। एकदम हजुरहरूलाई जो चाहिँ अब गाडीमा अलिकति गाडीको बारेमा जानकारी लिन होइन गाडीको बारेमा अरू केही थाहा पाउन चाहनुहुने अलिकति हुन्छ नि त ट्रक क्रेजी म्यानहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो आउँदैछ होइन। अब प्रतीक्षा गर्नुहोला, प्रतीक्षा पनि धेरै प्रतीक्षा गर्नुपर्छ। अब आज यो भिडियो अपलोड भयो भने नेक्स्ट भोलि या पर्सिभित्रमा चाहिँ मैले अर्को भिडियो तुरुन्तै लिएर आइहाल्छु। अब अहिलेको भिडियो भनेको चाहिँ एकदम गाउँले जीवन भिडियो छ है साथी हो, के कस्तो लाग्छ हेरिदिनु होला। अलि छिटो पऱ्यो धुलोबुढ्यो गेट डाउनद्वारा कुरा कुद्छ त आरो भाइले कुरा गेट डाउन नगरेर कुदाउनु सकेन भने हाम्रो त इज्जत हाल्नु भयो हिँडेको त हाल्दै भयो होइन स्कुल चाहिँ हाल थिएर दौडायो हामी अहिले फाइनली अगाडि इधर से
उनीहरूले पछाडि छोड्ने भनेर हामीलाई सम्झाउँदै अगाडि चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन, म पनि अब नयाँ नयाँ डेन्जर हुन्छ कि बाबु यार, डेन्जरमा चिन्ता नगर न। यहाँनिर हाम्रो बङ्गुरको मासु पाइन्छ है, बङ्गुर प्लस राँगा। अब चट्टै यहाँ गइन्छ, भित्रै नि हो र यहाँ धस धस हुन्छ। बङ्गुरको मासु हुन न भाइ, मासु कसरी हो? मासु बङ्गुरको एक किलो हालिदिउँ न है, एक किलो हुन्छ नि, एक किलो लगिन्छ। त्यहाँबाट साँझ छोइला घुमाएर हाम्रो चाहिँ यहाँ ढेकावर छोकमा होइन, रुमल लङ्गाली सञ्जाली मासु पसल यहाँ चाहिँ होइन। अब
बङ्गुर र भैँसी मात्र रहेछ। अनि हाम्रो सर के छ, अब अलिकति थोरै केही बताइदिउँ न त, यत्रो दिनको बसाइपछि होइन व्यवसाय गरियो, महिनाको बसाइ थियो भ्याइयो, अब तपाईँहरू पनि राम्रो गर्नु होला भन्ने हामीलाई लाग्दछ। त मेरो दाइलाई पनि एकदम सपोर्ट छ, एक किलो अलि धेरै बोसो नहाल्दैन, ठिक ठिक यसो रातो मासु पनि सेक्क बनाएर खाने हो कि हजुर। अनि मेरो दाजुलाई पनि सुरेन थापालाई पनि एकदम साथ र साथ र सपोर्टको जरुरत एकदम रहेको हुन्छ, तपाईँहरूले सपोर्ट गर्न नबिर्सिनु होला यही भन्न चाहन्छु। मेरो भाइलाई अब भाइलाई धन्यवाद दिनु त परेन होइन, तै पनि भन्न त पऱ्यो भिडियो मार्फत चाहिँ, भाइलाई पनि मेरो बारेमा धेरै थोरै बोलिदिएकोमा एकदम धेरै धेरै धन्यवाद। अब हजुरहरूको कुखुराले बाटो जाँदैन त अब के होला, कुखुराले बाटो जाँदैन के होला, अब हामीले घाँस खानु पाइन्छ होइन, सही हो सही हो, कुखुराले पनि धेरै राम्रो गर्नु पर्छ होइन। अब यो बाटो चाहिँ खरिने गरिन्छ होइन, यो बाटो घट्दै गरिन्छ, यो बाटो चाहिँ हाम्रो घट्दै गरिन्छ है, त्यहाँबाट अब थोरै 5 मिनट जतिमा चाहिँ हामी घर यो चाहिँ रूपन्देही हो, अनि बिचमा चाहिँ सानो हाम्रो पुल छ है, यही रोडमा मेन यही रोडमा चाहिँ पुल छ, त्यो पुलपछि चाहिँ हाम्रो गाउँप्रास छ, अनि हामी चाहिँ गाउँप्रास हाम्रो गाउँप्रास त सिमानामै जस्तो भन्दा नि हुन्छ। अनि के त राजु, दोस्त राजुले पनि व्यवसाय सानो सानो व्यवसाय भन्छ, सानो व्यवसायबाट हात हाल्न सुरु गरेको छ, अनि याद चाहिँ हाम्रो है सानो घर नजिकै अलि यता थोरै घरदेखि थोरै अगाडि चाहिँ लभली पार्क है, यहाँ चाहिँ अब के के आएर केटाकेटीहरू ट्रेनिङ ट्रेनिङ गर्ने हुन्छ, मजा आउँछ आएको छ लेटिङ गर्नु है। सो फाइनली हामी चाहिँ अब जुन पुलको अघिदेखि हामी कुरो गरिरहेको थियौँ त्यो पुलमा आइसकेको छौँ, यो पुलदेखि चाहिँ हामी नवलप्रासी प्रस्थान गर्छौँ भने चाहिँ यो पुलदेखि यता रूपन्देही है साथी हो, अब हाम्रो नवलप्रासी सुरु भयो, मेरो गाउँ घर बजार थिए भने पनि अब नजिक आइसकेको छ, अब त्यो गएर देखाउनै परेन, एकछिनमा म अब सबै गाउँको पनि टक्क सानो भिडियो बनाएर अनि घरमा गएर घरको पनि अलिकति अब बनाउनको लागि स्पेसल ट्रिट दिनु पऱ्यो नि त, अब होइन नखाए पनि बनाइदिनु त पऱ्यो, अनि दुईजनाले मात्रै बनाएर त सजिलैन कि कसो हौ। अहिले चाहिँ हामी देउराली चौक आइसक्यौँ, यहाँबाट माथि गएको छ, यहाँबाट अलिकति तल गइन्छ, तपाईँ यहाँबाट थोरै अगाडि गएर है गाइस, अब मेरो गाउँका दाजुभाइहरू त्यस्तो
लाउरे भन्न त्यति सजिलो छ, नत्र म पनि लाउरे भन्दिनँ, अब के गर्नु। लै गाइस, अब मेरो पनि घर आइसक्यो। ओ सिन त यस्तो बवाल के है साथीहरू। यो चाहिँ यतापट्टिको सेतो घर चाहिँ अब भाइको, यतापट्टिको चाहिँ मेरो। अहिले हामी हालसालै एउटै घरमा मस्त बसेको छ, ठिक छ। पप्पी के छ, हाई गर्दै बा। त्यति यसलाई के अनि वाक्सालाई उता लगाइदिने फुपूतिर। यो यो चाहिँ मोबिल किन आएको छ क्या कन्टेन्टको हिसाबले चाहिँ। यहाँ चाहिँ हाम्रो रामेश सर अब कहाँ पल्टनबाट कहाँबाट रामदै भलक मन रह है भलक मन रह सेलिब्रेटी त हो नि हामी अब। ल आउनु रामदा एकछिन, बुढल गरेर आएको यहाँ भा अलि अघि नै गएको थियो नि। के भयो यसले बङ्गुर खाने भने बङ्गुर लिएर आएको, यहाँ हाँस ढल्दै कुखुरा ढल्दैछ। ल बर्बाद, ल यसलाई भन्छ दोहोरो घाटा गाई चाहिँ। अब के गर्ने हेर्नु, पनौती लगाएपछि एक रो पनौती लाग्दो रहेछ। अब के यसलाई बेचिदिने हो, फ्रिजमा सक्लक्कै राख्नु पर्ला। हुन त बङ्गुर नखाने पनि मान्छे छ। बिहान के छ, हाम्रो पुसाइ साहबले अब चाहिँ यहाँ फेरि पुरा रोयल इन्फिल्ड हानिदिइसक्नु भएको रहेछ। हामीले फेरि यहाँ अब पल्सर लिएर आएको, सोचेले साफ पाउलो जस्तो लागेन। ठिक छ त गाइस, अब घर पनि आइसक्यो है। यहाँ घरमा यी दोकला काम भइरहेको छ। भिडियो के कस्तो लाग्छ हेरिदिनु होला, मन पराइदिनु होला होइन। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। यति भन्दै अब सानो भिडियो यही अन्त्य गर्छु। ओके, बाई बाई।